हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। आज मैले लिएर आएको छु पार्ट्स अफ अ प्लान्ट भन्ने लेसन 5 है। यो चाहिँ कुन सब्जेक्टको भन्दाखेरि ग्रेड 4 को साइन्स हेल्थ एन्ड फिजिकल एजुकेसन भन्ने सब्जेक्टको है। हामीले लास्ट भिडियोमा के पढेको थियौँ त लाइफ प्रोसेस अफ अ प्लान्ट भनेर पढेको थियौँ है। अब यो च्याप्टरमा चाहिँ हामी पढ्दैछौँ पार्ट्स अफ अ प्लान्टको के पार्ट्सहरू हुन्छ भनेर हामी पढ्न जाँदैछौँ। प्लान्ट्स त धेरै किसिमको हुन्छ, फ्लावरिङ प्लान्ट नन फ्लावरिङ प्लान्ट्सहरू हुन्छ होइन। अब जस्तै वी नो द्याट, कपी किताब लिएर रेडी भएर पढ्न बस्नुहोस् ल। वी नो द्याट देयर आर फ्लावरिङ एन्ड नन फ्लावरिङ प्लान्ट्स। फ्लावरिङ एन्ड नन फ्लावरिङ प्लान्ट्स होइन। अब त्यसमा हामीले यो च्याप्टरमा चाहिँ हामी के पढ्दैछौँ त वी आर गोइङ टु स्टडी अबाउट द डिफ्रेन्ट पार्ट्स अफ अ फ्लावरिङ प्लान्ट एन्ड देयर फङ्सन भनेपछि इन दिस युनिट we are going to study about different parts of a flowering and non-flowering plant सरी फ्लावरिङ होइन, हामीले चाहिँ यसमा चाहिँ नन फ्लावरिङ होइन कि फ्लावरिङ प्लान्ट्सको मात्रै बारेमा पढ्छौँ एन्ड देयर फङ्सन है त। अब यसमा हामीले आज एउटा कुनै इक्जाम्पलको गर्नुपर्छ। त्यो चाहिँ फ्लावरिङ प्लान्ट भनेपछि हामीले के को गर्छौँ त पार्ट्स अफ अ मस्टार्ड प्लान्ट भनेको तोरीको फुल। कसैले कसैलाई पिट्यो भने यसले त मलाई तोरीको फुल देखाइदियो भन्छ नि, तर त्यो तोरीको फुल चाहिँ होइन है। यो चाहिँ साँच्ची नै तोरीको फुल हो। कस्तो हुन्छ त भन्दाखेरि जरा हुन्छ होइन, यो यस्तो जरा भयो। यसरी चाहिँ यहाँ चाहिँ यसरी फुलहरू फुलेको हुन्छ। यसरी चाहिँ यो चाहिँ तोरीको है मस्टार्ड प्लान्ट होइन। यो यस्तो हुन्छ होइन। यस्तो हुन्छ। ल यो चाहिँ के हो त मस्टार्ड प्लान्ट है।
यस्तो हुन्छ है। यो चाहिँ के हो त, मस्टर्ड प्लान्ट होइन। यो हो एउटा मस्टर्ड प्लान्टको। अब यसको हामीले पहिला एउटा चाहिँ लेबलिङ गरौँ है त। यो के हो त, यो के हो, फ्लावर हो। यो के हो, फ्रुट हो। यो के हो, लिफ हो। अनि त्यसपछि यो चाहिँ के हो, ब्रान्च हो होइन। अनि यो चाहिँ के हो त, स्टिम हो। अनि यो के हो, रुट हो। भनेपछि अब के हुन्छ, फ्लावरदेखि स्टिमसम्मलाई चाहिँ के भन्छौँ हामीले, फ्लावरदेखि स्टिमसम्म है, यहाँसम्म हामी के भन्छौँ, यसलाई सुट भनिन्छ भने अब यो रुट त आफैमा के छ, रुटै छ, रुट। अब यहाँ चाहिँ एउटा यस्तो यस्तो गरेर यस्तो गरेर चाहिँ यहाँ के हुन्छ, सोइल टाइपको बनाइदिउँ है। ल यो चाहिँ के हो, मस्टर्ड प्लान्ट। अब हामीले रुट हेर्छौँ, एमा छ द रुट। अब रुटलाई हामीले के भन्छौँ त, रुट भनेको के हो, द पार्ट अफ द प्लान्ट body that grows under the soil। माटो मुनि है, त्यो हुनेलाई चाहिँ के भन्छ, रुट भनिन्छ, रुट पार्ट भनिन्छ है। यो युजली कस्तो कलरको हुन्छ, इट इज युजली व्हाइट और पेल ब्राउन, खैरो खैरो माटो माटो कलर टाइपको हुन्छ नि, पेल ब्राउन इन कलर है। अब यो चाहिँ कहाँ ग्रो हुन्छ, इट ग्रोज डिप इन्टु द सोइल। डिप भनेको तलै नै फलेको हुन्छ। अब रुटहरू चाहिँ डिभाइड केमा, अब रुट पनि त दुईवटा किसिममा डिभाइड रहेछ, केमा हुँदो रहेछ त, द रुट्स आर युजली डिभाइडेड इन्टु, roots are usually divided into two types। के रहेछ त, ट्याप रुट एन्ड फाइब्रस रुट। ट्याप रुट र फाइब्रस रुट भनेर भन्दो रहेछ, ट्याप रुट एन्ड फाइब्रस रुट है। ल अब हेरौँ है त, ट्याप रुट र फाइब्रस रुट भनेको के हो भन्ने कुरा थाहा पाउनु पऱ्यो है। के हुन्छ त भन्दा, सम प्लान्ट्स ह्याभ अ थिक मेन रुट। कुनै कुनै प्लान्टहरूको के हुन्छ, थिक मेन रुट हुन्छ। अनि सेभरल थिनर साइड रुट्स ग्रो फ्रम द मेन रुट। अब त्यही मेन रुटले गर्दाखेरि अरू थिनर रुटहरू, अब कुनै एउटा यस्तो हुन्छ कि एउटा मेन थिक रुट हुन्छ, तर अरू साइडमा चाहिँ के हुन्छ त, थिनर रुटहरू हुन्छ, जुनले गर्दा चाहिँ साइड रुटहरू ग्रो हुन्छ त्यही मेन रुटबाट है, फ्रम द मेन रुट। अनि अरू चाहिँ अब फर्दर स्मल र थिन, स्मल एन्ड थिन हेयर पनि के हुन्छ त, हेयर लाइक स्ट्रक्चर ग्रो हुन्छ त्यही साइड रुटबाट। फर्दर स्मल एन्ड थिन हेयर लाइक स्ट्रक्चर्स ग्रो फ्रम द
साइड रुट। सुरुमा एउटा मेन रुट हुन्छ हैन, अनि त्यही मेन रुटबाट चाहिँ अरू थिनर साइड रुटहरू ग्रो हुन्छ, अनि फेरि त्यही साइड रुटहरूबाट फेरि के हुन्छ, सानो सानो थिनर हेयर लाइक स्ट्रक्चर ग्रो हुन्छ। त्यसलाई के भन्छ, which are called root hairs भन्छ, root hairs। अब फर्स्टमा के भयो भन्दा, हेर्नु है त, फर्स्टमा के भयो त भन्दाखेरि सुरुमा मेन रुट भयो है। अब यही मेन रुटबाट के बन्यो, साइड रुट बन्यो। अब यो साइड रुटबाट फेरि के बन्यो, स्मल हेयर लाइक स्ट्रक्चर बन्यो, हेयर लाइक स्ट्रक्चर बन्यो। अब यो पुरै मासलाई के भन्दो रहेछ त, ट्याप रुट भन्दो रहेछ, ट्याप रुट सिस्टम भन्दो रहेछ। भनेपछि द होल मास of the roots consisting of the main root, side root and root hairs। यो सबै चाहिँ के रहेछ त, ट्याप रुट सिस्टम रहेछ है। अब कस्तो कस्तो प्लान्टको चाहिँ ट्याप रुट हुन्छ त भन्दा, प्लान्ट्स लाइक मस्टार्ड हैन, तोरी है, मस्टार्ड, ऱ्याडिस भनेको मुला, त्यसपछि पी, अनि रोज, सनफ्लावर, क्यारट, यिनीहरूको चाहिँ के हुँदो रहेछ, ह्याभ ट्याप रुट सिस्टम। ल, यो चाहिँ ट्याप रुटको कुराहरू भयो। अब फाइब्रस रुट भनेको के हो त, सम प्लान्ट्स लाइक मेज, व्हिट, गहुँ, मकै हैन, चामल, यस्तो यस्तोको एन्ड ग्रास, यिनीहरूको के हुन्छ त, के हुँदैन, ह्याभ नो मेन रुट, यिनीहरूको मेन रुटै हुँदैन, ह्याभ नो मेन रुट। सबै साइड रुटहरू हुन्छ, मेन रुट हुँदैन है। मेन रुट नभएपछि के हुन्छ त, दिस प्लान्ट्स ह्याभ अ नम्बर अफ थिन रुट्स, ह्याभ अ नम्बर अफ thin roots that grow from the base of this stem, from the base of the stem, स्टेमको तलबाट बेसबाट ग्रो हुँदो रहेछ नम्बर अफ थिन रुट्स। किनभने यसमा मेन रुट हुँदैन, मेन रुट नभइसकेपछि मेन रुटबाटै जेनेरेट हुन्थ्यो साइड रुट पनि, भनेपछि साइड रुट पनि हुँदैन हैन। हो, त्यसरी नै चाहिँ के हुन्छ, दे फर्म अ बन्च अफ रुट्स। त्यही रुटलाई नै के भन्छ त, फाइब्रस रुट भन्दो रहेछ। दिज रुट्स आर कल्ड फाइब्रस रुट है। ल, फाइब्रस रुटको इक्जाम्पल के हो त, अगाडि लेखिसकेँ मैले, मेज, व्हिट, राइस एन्ड ग्रास, यो चाहिँ यिनीहरू चाहिँ फाइब्रस रुट हो है त। अब हामीले रुटको बारेमा पढिसक्यौँ। अब रुटको फङ्सन हेरौँ है त। रुटको काम के हो त, के गर्न हेल्प गर्छ रुटले, फङ्सन्स अफ अ रुट। फर्स्टमा के गर्छ, रुट्स अब्जर्भ वाटर एन्ड
मिनरल्स साल्ट फ्रम द सोइल। यसले चाहिँ वाटर र मिनरल एब्जर्ब गर्दो रहेछ सोइलबाट, तान्दो रहेछ रुटले है। अनि त्यसपछि अर्को के गर्छ, दे हेल्प प्लान्ट्स टु फिक्स फ्रेमली इन द सोइल। प्लान्टलाई चाहिँ आफ्नो एउटा सेप साइजमा बस्नको लागि अथवा एउटा वेमा स्ट्यान्ड हुनको लागि, फिक्स हुनको लागि चाहिँ रुटले हेल्प गर्दो रहेछ। अब रुटै छैन भने त त्यो प्लान्ट सिधा भएर उभिन्छ त, उभिन सक्दैन है। अब द रुट्स अफ सम प्लान्ट्स लाइक क्यारट, रेडिस, टर्निप, यिनीहरूले चाहिँ के गर्दो रहेछ त, स्टोर पनि गर्दो रहेछ फुड, पछि खानुपर्छ है भनेर चाहिँ फ्युचर युजको लागि पनि स्टोर गरेर राख्दो रहेछ। यो थियो फङ्सन्स अफ द रुट। अहिलेसम्म हामीले के पढ्यौँ त, तपाईँहरूले केही नजाने पनि यति कुरा चाहिँ के जान्नुहोस् भन्दाखेरि हामीले रुट भनेर पढ्यौँ है। यो रुट केमा पर्छ त, पार्ट्स अफ प्लान्ट। यसरी भन्दा पनि म हजुरहरूलाई यसरी लेखेर देखाउँछु है। सुरुमा चाहिँ के हुन्छ, पार्ट्स अफ प्लान्ट हुन्छ। पार्ट्स अफ प्लान्टभित्र फ्लावर, फ्रुट, सिड, लिफ, स्टिम, ट्रङ्कदेखि लिएर गर्दा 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 के हुन्छ, त्यो दुईटालाई चाहिँ रुट र सुटमा डिभाइड गरेको हुन्छ, हो नि, रुट र सुट है। अब रुटभित्र के हुन्छ, फाइब्रस रुट र टेप रुट हुन्छ। अनि सुटभित्र, अब सुटको त हामीले पढेकै छैन, यति चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। यति कुरा बुझ्नुभयो भने पनि इनफ हुन्छ अहिलेसम्मको क्लासमा है। ल, अनि अहिले हामीले अब फाइब्रस रुट पढ्यौँ, टेप रुट पढ्यौँ, अनि त्यसपछि यिनीहरूको इक्जाम्पल पढ्यौँ होइन, अनि फङ्सन पढ्यौँ। अब हामी पढ्छौँ सुट। बीमा के छ, एसएचओटी सुट। सुट भनेको के हो त, रुट भनेको त जरा भयो है, तल प्लान्टको सबभन्दा तलको भाग रुट भयो। अब सुट भनेको के हो, रुट बाहेक अरू सबै सुट हो के। यसलाई अब के भन्न मिल्यो त, द पार्ट अफ द प्लान्ट that grows above the soil is called shoot. And it consists of stem, branches, leaves, buds, flowers and fruits with the seeds है, with seeds. लिप्समा लिफभित्र के हुन्छ, स्टिम हुन्छ, ब्रान्च हुन्छ, लिप्स हुन्छ, बर्ड हुन्छ, फ्लावर्स हुन्छ, फ्रुट्स हुन्छ र सिड पनि हुन्छ। यो सबै चिज केमा पर्छ, सुटभित्र पर्छ। अब द स्टिम भनेको चाहिँ इज द मेन पार्ट अफ सुट। स्टिम भनेको के हो, मेन पार्ट हो। सुटभित्र के पर्दो रहेछ बुझ्नुभयो नि है। त्यो मध्येको चाहिँ स्टिम चाहिँ सबभन्दा इम्पोर्टेन्ट पार्ट रहेछ सुटको, किनकि स्टिमभित्र के हुन्छ, इट बियर्स, यो भित्र के हुन्छ त, इट कन्टेन्स ब्रान्चेस होइन, लिप्स, हाँगा, अनि पातहरू, त्यसपछि फ्लावर्स अनि कोपिला, बर्ड्स भनेको कोपिला भयो, एन्ड फ्रुट्स, सबै कुराहरू चाहिँ त्यो भित्र हुन्छ स्टिमभित्र। त्यही भएर स्टिमलाई हामीले के भनिन्छ, मेन पार्ट अफ द सुट भनेर भनिन्छ है। अब मोस्ट अफ द प्लान्ट्स like
म्याङ्गो, पाइन एन्ड पिपल have a hard and strong stem. अब कुनै कुनै प्लान्टहरुको चाहिँ एकदम हार्ड र स्ट्रङ स्टेम हुन्छ, त्यसलाई के भन्छ, कल्ड अ टेरिवेन्के ट्रङ्क है. सच प्लान्ट्स स्ट्यान्ड्स इरेक्ट. यस्तो प्लान्टहरु चाहिँ सिधा भएर बसेको हुन्छ. अब अरु प्लान्टहरु हुन्छ, some other plants like pea, bitter gourd भनेको पी भनेको के हो रे, केरा हो है, केरा हो. अनि त्यसपछि करेला हो यस्तो. अनि पम्किन, फर्सी, यिनीहरू चाहिँ यस्तोको चाहिँ के हुन्छ, ह्याभ अ विक, एकदम कमजोर एन्ड सफ्ट स्टिम हुन्छ, एन्ड सफ्ट स्टिम. त्यही भएर दे क्यान नट स्ट्यान्ड इरेक्ट भनेको, इरेक्ट भनेको सिधा भएर ठाडो परेर बस्न सक्दैन है. दे क्यान नट स्ट्यान्ड इरेक्ट, किनकि एकदम विक हुन्छ. सिधा भएर बस्यो भने के हुन्छ, मर्छ, ढल्छ. त्यही भएर यो ढलिहाल्छ आफै. दे क्यान नट स्ट्यान्ड इरेक्ट. तिनीहरूले के गर्नुपर्छ त, दे आइदर क्लाइम्ब अप, कि त माथि माथि चढ्छ, हामीले केही सपोर्ट दियौँ त्यसलाई होइन, अनि त्यो झ्याङहरू बनाएर हामीले केही दाउरा साउराले तिनीहरूलाई सपोर्ट दियौँ भने तिनीहरू माथि माथि उठ्छ, माथि माथि जान्छ. दे आइदर क्लाइम्ब अप विथ द हेल्प अफ सपोर्ट होइन, कि त सपोर्ट भयो भने के हुन्छ, माथि माथि जान्छ विथ द हेल्प अफ अ सपोर्ट, और क्रिप अलोङ दि ग्राउन्ड, अथवा के हुन्छ त ग्राउन्डमा लत्रिन्छ. अब अ फ्यु प्लान्ट्सको के हुन्छ, ह्याभ अ सफ्ट थिक एन्ड ग्रीन स्टिम. कुनैको चाहिँ सफ्ट थिक एन्ड ग्रीन स्टिम हुन्छ, अनि द स्टिम होल्ड्स द प्लान्ट अपराइट. त्यसले चाहिँ माथि जानलाई हेल्प गर्छ. अब फङ्सन्स अफ स्टिम पढौँ है. स्टिमको फङ्सन्स के हो त, स्टिमले के काम गर्न हेल्प गर्दो रहेछ. द स्टिम सर्कुलेट्स वाटर and mineral salts from the root to the leaves. भनेको रुटले तानेको जुन वाटर र मिनरलहरू हुन्छ नि अब्जर्भ गरेको सोइलबाट हो, त्यसलाई चाहिँ के गर्दो रहेछ, स्टिमले चाहिँ पुरै सर्कुलेट गरेर चाहिँ कहाँसम्म पुर्याउँदो रहेछ, पातहरूसम्म, लिप्सहरूसम्म चाहिँ पुर्याउनलाई हेल्प गर्दो रहेछ स्टिमले है. अनि इट सप्लाइज द फुड प्रिपेयर्ड इन द लिप्स टु अल पार्ट्स अफ द प्लान्ट. भनेको फुड ट्रान्सफर गर्ने कामहरू पनि गर्दो रहेछ. इन द लिप्स to all parts of plant. अब अर्को भनेको के छ, यसले चाहिँ के पनि दिँदो रहेछ त, सपोर्ट पनि दिँदो रहेछ. इट गिभ्स सपोर्ट टु द प्लान्ट है. अनि द स्टिम अफ सम प्लान्ट्स
like sugar cane, potato and onion serves as a storehouse of food. ल अब अर्को चाहिँ के हुँदो रहेछ, कुनै कुनै प्लान्टको स्टिम जस्तै सुगर क्यान, पोट्याटो होइन, अनि अनियन, यिनीहरू चाहिँ के पनि हुँदो रहेछ त, स्टोर हाउस अफ फुड पनि हुँदो रहेछ। अब हामीले सुटको बारेमा पनि पढ्यौँ। सुटमा सबभन्दा मेन पार्ट के रहेछ, सुटको स्टिम रहेछ। अब स्टिमको फङ्सन पनि हामीले पढ्यौँ। अब फर्स्टमा हामीले रुट पढ्यौँ, सुट पढ्यौँ, अब हामी के पढ्छौँ, लिफ पढ्छौँ। ल हामीले फर्स्टमा रुट पढ्यौँ, त्यसपछि सुट पढ्यौँ होइन। अब हामी के पढ्छौँ त, सी नम्बरमा द लिफ है। लिफ भनेको के हो त, लिफ के हुन्छ, धेरै प्लान्टहरूमा लिफ हुन्छ, तर लिफको साइज सेप चाहिँ कसरी डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट प्लान्टमा डिफ्रेन्ट हुन्छ। मोस्ट प्लान्ट्स have leaves. The shape and size of leaves differ in different plants. प्लान्ट हेरी हुन्छ नि त पातहरू, कुनै प्लान्टको कस्तो पात हुन्छ, कुनैको कस्तो पात हुन्छ होइन। त्यसरी नै युजुअली लिप्स आर फ्ल्याटेन्ड, एक्सपान्डेड भएको हुन्छ, फराकिलो हुन्छ नि है, और फ्ल्याटेन्ड, फ्ल्याट परेको हुन्छ। अनि कुनै कुनै प्लान्ट्समा के हुन्छ, इन सम प्लान्ट्स लिफ के हुन्छ, अलि निडल सेपको, सियो जस्तो खालको हुन्छ। दे आर लाइक अ निडल और स्पाइन एज इन पाइन्स। पाइनमा कस्तो खालको हुन्छ त, काँडा जस्तो कोप्नी खालको हुन्छ है। अनि यस्तो स्टिमहरू, यस्तो लिफहरू चाहिँ कहाँबाट ग्रो भएको हुन्छ, दे ग्रो फ्रम द स्टिम एन्ड द ब्रान्चेस है। अब के हुन्छ त, प्लान्ट्स हैव अ green pigment called chlorophyll. Green pigment is the chlorophyll that makes the leaves green in color है, जसले चाहिँ लिफलाई ग्रीन कलर बनाउँदो रहेछ। के हुँदो रहेछ, ग्रीन पिगमेन्ट हुँदो रहेछ कल्ड क्लोरोफिल द्याट मेक्स द लिप्स ग्रीन इन कलर है। ल अनि कुनै पनि एउटा लिफले चाहिँ के हुन्छ, अ टिपिकल लिफ consist of two major parts. के होता, they are leaf stalk and leaf blade. के हुँदो रहेछ, लिफ स्टक र लिफ ब्लेड हुँदो रहेछ। टिपिकल लिफ कन्सिस्ट अफ टू मेजर पार्ट्स हैन। अनि के हुन्छ त, द लिफ स्टकले के गर्छ, लिफ्ट द लिफ। त्यो पातलाई के गर्दो रहेछ, माथितिर लिफ्ट गर्छ, त्यसलाई के भन्छ,
अनि त्यो फ्ल्याट पार्टलाई of the leaf is called leaf blade. अब यो कुराहरू चाहिँ तपाईहरुले याद गर्नुपर्छ है, घोक्नै पर्छ, किनकि अब यो कुराहरू भनेको अब मैले आफैले बुझ्नै भन्दा पनि तपाईहरुले यादै गर्नुपर्ने हुन्छ है। अब अर्को के हुन्छ त, द अप्पर सर्फेस of the leaf is dark green while its lower surface is light green. पातको माथिको भाग चाहिँ डार्क ग्रीन हुँदो रहेछ र तलको पार्ट चाहिँ हल्का लाइट ग्रीन हुँदो रहेछ। अनि इन द मिडल, लिफ ब्लेडको मिडलमा के हुँदो रहेछ? In the middle of leaf blade, a thin tube-like structure हुन्छ। Structure runs from its base to apex. तलबाट माथिसम्म चाहिँ रन हुन्छ है, which is called mid vein. के रहेछ? मिड भेन भन्छ है। अब यस्तै कुराहरू हुन्छ लिफमा। अब त मिड भेनले के गर्छ? मिड भेन ग्रोज मच थिनर देन दी साइड भेन्स। अनि द भेन आर irregularly or parallelly distributed in the leaf. Especially the tiny pores found on the leaves are called stomata. त्यसलाई स्टोमाटा भनेर भन्दो रहेछ है। ल अब यो कुराहरू चाहिँ तपाईहरुले मेन कुराहरू जान्दा हुन्छ है, धेरै डिटेलली पनि जान्नु पर्दैन। त्यसपछि फंक्शन्स आउँछ, व्हाट आर द फंक्शन्स अफ द लिफ भनेर एक्जाममा सोध्न सक्छ, त्यसको लागि जान्नु पर्छ है। मजाले लेख्दै पढ्दै गर्नुपर्छ। ल अब लिफको काम के छ? पातले केमा हेल्प गर्छ? लिव्स help the plant to make the food है, by using water. मैले अगाडि पढाइसकेँ नि यो कुरा, कसरी फुड प्रिपेयर गर्छ भनेर। and carbon dioxide in the presence of sunlight. in the presence of sunlight है, सनलाइटको प्रेजेन्समा चाहिँ खाना बनाउनलाई हेल्प गर्दो रहेछ पातले, लिफले। यो प्रोसेसलाई हामीले के भनेर पढेको थियौं? इट्स कल्ड फोटोसिन्थेसिस हैन? इट्स कल्ड फोटोसिन्थेसिस। अब के हुन्छ? द स्टोमाटा अफ लिफ, लिफको स्टोमाटाले के गर्न हेल्प गर्छ? अफ द लिव्स हेल्प इन द एक्सचेन्ज अफ gases, in the exchange of gases during respiration and photosynthesis. अब स्टोमाटाले चाहिँ रेस्पिरेसन र फोटोसिन्थेसिसको बेलामा चाहिँ ग्यास एक्सचेन्ज गर्नको लागि हेल्प गर्दो रहेछ, फुड प्रिपेयर गर्दा र रेस्पिरेसन गर्दा। अब द लिफ अफ द प्लान्ट removes excess of water through the excess of water through the stomata
यो प्रोसेसलाई के भन्दो रहेछ, दिस प्रोसेस इज कल्ड ट्रान्सपिरेसन। त्यो भनेको के हो त, स्टोमाटाको बेलामा चाहिँ होइन सरी स्टोमाटा थ्रु चाहिँ प्लान्टको लिफले चाहिँ एक्सेस अफ वाटर धेरै भएको पानीलाई चाहिँ रिमुभ गर्ने हेल्प गर्दो रहेछ। त्यसलाई त्यो प्रोसेसलाई हामीले के भनिन्छ, ट्रान्सपिरेसन भनिन्छ। यो तपाईँहरूलाई इक्जाममा आउँछ है। वाट डु मिन बाई ट्रान्सपिरेसन भन्छ, वाट डु मिन बाई फोटोसिन्थेसिस भन्छ, वाट डु मिन बाई रेस्पिरेसन भन्छ होइन। फोटोसिन्थेसिसको यहाँ छ यो कुराहरू, मेन यो कुराहरू पोइन्टहरू घोक्नुपर्छ। अब द लिप्स अफ सम प्लान्ट्स, कुनै कुनै प्लान्टहरूको लिप्स होइन, कुन कुन प्लान्ट भन्दा लाइक क्याबेज, स्पेनिच एन्ड lettuce stirs the food prepared by themselves. यिनीहरूले चाहिँ फुडलाई स्टोर गर्नको लागि हेल्प गर्दो रहेछ। ल अब यसरी नै लिफ पनि सक्यो है। अब हामी पढ्छौँ फ्लावरको बारेमा। अब हामीसँग डी नम्बरमा छ द फ्लावर। फ्लावर भनेको के हो, इट इज द मोस्ट इम्पोर्टेन्ट पार्ट, इट इज द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ द प्लान्ट। प्लान्टको सबभन्दा मेन इम्पोर्टेन्ट पार्ट भनेको के हो त, फ्लावर हो है। अनि देयर आर मेनी कलर्स अफ फ्लावर, देयर आर मेनी कलर्स अफ फ्लावर्स एन्ड ह्याभ डिफ्रेन्ट सेप एन्ड साइज। किनभने धेरै सेप र साइजको हुन्छ फ्लावर, कुनै ठुलो हुन्छ, कुनै सानो हुन्छ, कुनै चेप्टो हुन्छ, कुनै कस्तो हुन्छ होइन। त्यही भएर डिफ्रेन्ट सेप एन्ड साइजको हुन्छ। त्यसपछि दे लुक एट्र्याक्टिभ एन्ड ब्युटिफुल, एकदमै एट्र्याक्टिभ हुन्छ, एकदम दामी देखिन्छ, ब्युटिफुल हुन्छ होइन, ब्युटिफुल। एन्ड ग्रो इन्टु केमा ग्रो हुन्छ लास्टमा गएर, फ्रुट्समा। फुल फुलेपछि त अनि खानेकुरा फुल्छ नि त, फल्छ नि त होइन, फल लाग्छ। फुल फुलेपछि बल्ल फल लाग्छ त्यसमा। अब कुनै कुनै फ्लावरहरूको के हुन्छ, मोस्ट अफ द फ्लावर्स गिभ अ स्वीट सेन्ट, दे रिप्रेजेन्ट द रिप्रोडक्टिभ पार्ट अफ द प्लान्ट। कुनै कुनै फुलहरूको एकदम मिठो वासना हुन्छ, त्यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि रिप्रोडक्टिभ पार्ट भनेर रिप्रेजेन्ट गर्छ। अब युजली फुलमा के हुन्छ त, अ फ्लावर कन्सिस्ट अफ 4 पार्ट्स होइन। के हुन्छ, दे आर सेपल, पेटल, स्टामिन एन्ड पिस्टिल हुन्छ। अब यो फुल मैले तपाईँहरूलाई देखाएरै पढाउनु मन थियो, अब स्कुलमा चाहिँ त्यसरी पढाउनु भयो होला। एउटा फ्लावरै ल्याएर चाहिँ कुन चाहिँ सेपल कुन चाहिँ पेटल भनेर टक्क फिगर बनाएर देखाउनु मजा हुन्छ है। त्यही पनि म तपाईँहरूलाई अहिले एउटा फिगर बनाइदिन्छु है। यस्तो खालको हुन्छ कुनै एउटा फ्लावर होइन।
यस्तै केही हुन्छ है। यस्तो हुन्छ। अब यसमा चाहिँ यसको लेबलिङ गरौँ हामी। यसलाई के भन्छ? पेटल भन्छ। यसलाई के भन्छ? स्टामिन भन्छ। यो भित्रको यो पार्टलाई चाहिँ के भन्छ त? पिस्टिल भन्छ। अनि यो बाहिरको यसलाई के भन्छ? सेपल भन्छ। अनि यसलाई कलर पनि गरिदिउँ है, राम्रो देखिन्छ नि। त्यही भएर अनि यो तलको यसलाई चाहिँ के भन्छ? पेडिसिल भन्छ। यो ठुलो पार्टलाई के भन्छ? थ्यालामस भन्छ। ल फिगर के हो त? फ्लावर है। अब यसमा के हुन्छ? एउटामा सेपल हुन्छ। सेपल भनेको के हो? इट इज द आउटर मोस्ट भनेको सबभन्दा बाहिरको पार्ट है। आउटर मोस्ट होल भनेको तलको टुप्पोमा हुन्छ अफ अ फ्लावर। तल हुन्छ। त्यसले चाहिँ के गर्न हेल्प गर्छ? दे प्रोटेक्ट कोपिला, द बड अफ द फ्लावर। फ्लावरको कोपिलालाई सेभ गर्नको लागि हेल्प गर्दो रहेछ है। अब पेटलले के गर्छ? पेटलले के गर्छ? पेटल लाई नेक्स्ट टु द सेपल। सेपलको जस्ट साइडमा नै हुँदो रहेछ पेटल इन फ्लावर। त्यो चाहिँ के हो? दे आर कलरफुल एन्ड एट्र्याक्टिभ पार्ट। कलरफुल हुन्छ एन्ड एट्र्याक्टिभ हुन्छ। एकदम देख्ने बित्तिकै एकदम आकर्षक गर्ने खालको हुन्छ है। पार्ट अफ अ फ्लावर। अनि यसले चाहिँ के गर्छ? इन्सेक्टहरूलाई पनि आफूतिर चाहिँ तान्नलाई हेल्प गर्दो रहेछ, एट्र्याक्ट गर्दो रहेछ। धेरै राम्रो भएर के इन्सेक्टहरू पनि लोभिँदै के रहेछ त भनेर झुम्मिँदो रहेछ है। अनि त्यसले गर्दा के हुन्छ? व्हिच हेल्प्स इन रिप्रोडक्सन। अब उसले चाहिँ फ्लावरको पेटलमा गएर बसेपछि के गर्छ? त्यसले फ्लावरको त्यहाँ फुलहरूलाई अनि त्यो सानसानो दाना सिडहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याएर चाहिँ यसले रिप्रोडक्सनको लागि हेल्प गर्छ। अब सी नम्बरमा के छ? स्टामिन। अब स्टामिन चाहिँ के हो? स्टामिन्स लाई नेक्स्ट टु पेटल इन द फ्लावर। त्यही पेटलको नेक्स्ट ठाउँमा चाहिँ हुँदो रहेछ स्टामिन है। यो भनेको चाहिँ के हो? दे आर द मेल रिप्रोडक्टिभ पार्ट हो। पार्ट अफ फ्लावर। मेल रिप्रोडक्टिभ पार्ट अफ फ्लावर। अब स्टामिनले के गर्छ? स्टामिन चाहिँ कस्तो खालको हुन्छ त? स्टक लाइक स्ट्रक्चर हुन्छ विथ अ हेड भनेको एउटा टाउको पनि हुन्छ विथ अ हेड है। अनि द हेड्स अफ स्टामिन्स आर
कल्ड एन्थर आर कल्ड एन्थर्स, त्यसलाई एन्थर भन्दो रहेछ। अब एन्थरले के गर्न हेल्प गर्छ? एन्थर प्रोड्युस टाइनी पार्टिकल्स इन द फर्म अफ पाउडर, these powdery particles are called, यसलाई नै के भन्दो रहेछ त? पोलेन भन्दो रहेछ। आर कल्ड पोलेन है। हामीलाई के थाहा भयो त? स्टामिन भनेको के हो? लाइ नेक्स्ट टु द फ्लावर अफ पेटल हैन। त्यसपछि यो भनेको चाहिँ के रहेछ? मेल रिप्रोडक्टिभ पार्ट रहेछ हैन। अनि यो चाहिँ स्टल्क लाइक स्ट्रक्चर हुँदो रहेछ विथ अ हेड। त्यसपछि हेड अफ स्टामिन भनेको त्यसलाई एन्थर भन्दो रहेछ। एन्थरले चाहिँ प्रोड्युस टाइनी पार्टिकल्स इन द फर्म अफ पाउडर, त्यसलाई के भन्दो रहेछ? हामीले पोलेन भनेर भनिदो रहेछ। ल अब स्टामिन पनि भयो। फ्लावरको यो सबै कुराहरू चाहिँ तपाईहरुले एकदम मजाले याद गर्नुपर्छ, घोक्दिए पनि हुन्छ है। त्यसपछि अब आउँछ डीमा, पिस्टिल्स भनेको के हो? अब पिस्टिल्सको चाहिँ के हुन्छ भने यो चाहिँ इनर मोस्ट पार्ट हो। इट इज द इनर मोस्ट पार्ट अफ फ्लावर है। अनि इच पिस्टिल हैज 3 पार्ट्स, 3टा पार्ट हुँदो रहेछ पिस्टिलको। एउटा ओभरी हैन, अर्को स्टाइल, त्यसपछि अर्को चाहिँ स्टिग्मा हुँदो रहेछ हैन। अब ओभरी भनेको के हो? त्यो फुलेको पार्ट हुन्छ, सोलन बेस अफ पिस्टिल। त्यसपछि स्टाइल भनेको के हो? लङ स्टक लाइक स्ट्रक्चर, स्टक लाइक नेक हैन। अब स्टिग्मा भनेको के हो? नब लाइक टिप भनेर भन्छ। अब ओभरअल पिस्टिल भनेको चाहिँ के हो त? यो फिमेल रिप्रोडक्टिभ पार्ट। अघि हामीले मेल रिप्रोडक्टिभ पार्ट भनेर केलाई पढेको थियो? स्टामिनलाई। भनेपछि अब पिस्टिल भनेको के रहेछ? फिमेल रिप्रोडक्टिभ पार्ट रहेछ अफ फ्लावर। अब मेल र फिमेल मिलेपछि के हुन्छ त? त्यहाँ पोलिनेसन एन्ड फर्टिलाइजर्स हुन्छ। त्यही भएर स्टामिन्स एन्ड पिस्टिल्स मिलेर चाहिँ के गर्दो रहेछ त? टेक पार्ट इन पोलिनेसन एन्ड फर्टिलाइजेसन। ल अब यो कुरा पनि सकियो है। अब हामीले अर्को के पढ्दै थियौ त? अब ई नम्बरमा फ्लावर पनि सकियो। अब ई नम्बरमा हामी पढ्छौँ फ्रुट्स एन्ड सिड्स। फ्रुट्स र सिडको बारेमा पढ्छौँ। अब फ्रुट र सिडको बारेमा पढ्दाखेरि के हुन्छ त? फर्स्टमा फ्लावर हुन्छ हैन। त्यसपछि के हुन्छ? फ्लावर डेभलप हुन्छ केमा? फ्रुट्समा। फ्लावर डेभलप इन्टु फ्रुट्स आफ्टर पोलिनेसन एन्ड फर्टिलाइजेसन। आफ्टर पोलिनेसन एन्ड फर्टिलाइजेसन। अनि फ्रुट्स कन्टेन्ट्स सीड्स है। अनि सम फ्रुट्स लाइक मैंगो, lychee and peach have one seed, while other fruits like papaya, apple and guava have many seeds. कुनै कुनैको चाहिँ धेरै सिड्स हुन्छ हैन, कुनै कुनैको चाहिँ जम्मा एउटा मात्र सिडहरु हुन्छ। अरु के हुन्छ त? अब सिडमा के हुन्छ? सीड्स कन्टेन बेबी प्लान्ट्स, सानो बेबी प्लान्ट्सहरु हुन्छ सिडमा। त्यो रोपेपछि के हुन्छ त? फल्छ, फुल्छ है। अनि त्यो बेबी प्लान्टहरु फल्न थाल्छ। अनि द बेबी प्लान्ट begins to grow into a
न्यू प्लान्ट when the seed gets space, air, water and warmth भनेको जब सिडले चाहिँ तापक्रम पाउँछ, त्यसपछि मोइस्चर पाउँछ, सबै कुरा उसले भने जस्तो पाउँछ नि, त्यसपछि चाहिँ सिड के हुन्छ त, ग्रो हुन्छ. Seed begins to grow. है, the baby seed begins to grow into a new plant when the seed gets space, air, water and warmth. हैन, a seed contains baby plant inside them. यो कुरा चाहिँ ध्यान दिनु पर्यो. अनि flowers develops into fruits after pollination and fertilization. भएपछि मात्र के हुन्छ त, फ्लावर फ्रुट्स बन्दो रहेछ. अनि फ्रुट्स कन्टेन सीड्स है. अनि some fruits like mango, lychee and peach have one seed while other fruits like papaya, apple and guava have many seeds. है, ल हामीले अब फ्रुट्स एन्ड सिड्स पनि पढ्यौँ. अब यो च्याप्टरमा हामीले के पढ्यौँ त, आज धेरै कुराहरू पढ्यौँ है. पार्ट्स अफ अ प्लान्ट, कुनै पनि एउटा प्लान्टको के पार्ट हुँदो रहेछ भनेर हामीले पढ्यौँ. ल अब तपाईँहरूले एक्सर्साइज गर्नुहुन्छ भन्ने म एकदम ठुलो आश गर्छु. यदि गर्नु भएन भने पनि म हजुरहरूलाई चाहिँ अर्को भिडियोमा गरेर देखाइदिन्छु है. ल अब त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन हेरेर मजाले चाहिँ आफ्नो प्रिपेयर गर्नु होला, मजाले नोट बनाउनु होला. कुनै कुरा केही बुझ्नु भएन भने चाहिँ 98 495 95 895 मा चाहिँ म्यासेज अथवा फोन अथवा जे गरे पनि, अथवा कमेन्ट बक्समा आफ्नो क्वेसन राखेर भए पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ. त्यतिन्जेलसम्मको लागि थ्याङ्क यू.